एउटा युट्युब च्यानल खोलिसकेपछि जब तपाईँले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गराउनुहुन्छ त्यस्तो अवस्थामा तपाईँले आफ्नो युट्युब च्यानलबाट इन्कम गर्न सुरु गर्नुहुन्छ। तर हामी मध्येबाट धेरै जसो नयाँ क्रिएटरलाई थाहा छैन, जब हाम्रो त्यो भिडियोले 10 लाख भ्युज क्रस गर्छ त्यस्तो अवस्थामा त्यो भिडियोले कति पैसा कमाएको हुन्छ यो कुरा भने धेरै साथीहरूलाई थाहा छैन। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर कुनै पनि च्यानलमा राखिएको भिडियोबाट यदि 10 लाख भ्युज गेन भयो भने त्यस्तो अवस्थामा त्यो भिडियोले कति जति इन्कम गर्छ होला सम्पूर्ण जानकारी दिनेछु विथ प्रुफ। यदि तपाईँले पनि 10 लाख भ्युजमा युट्युबमा हामीले कति इन्कम गर्न सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। नर्मली साथीहरू हाम्रो च्यानलमा हामीले कुनै पनि भिडियो बनाउँछौँ नि त्यो बेलामा सबभन्दा पहिले हाम्रो च्यानलको त्यो भिडियोले 1000 भ्युज क्रस गर्ने हो, त्यसपछि 1 लाख भ्युज क्रस गर्ने हो। 1 लाख भ्युजमा कति इन्कम हुन्छ मैले अलरेडी एउटा भिडियो बनाएको छु, म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हेर्नुहुन्छ चाहिँ यो भिडियो रहेको छ, नेपाली युट्युबरलाई युट्युबले 1000 भ्युजको कति पैसा दिन्छ। लगभग भन्यो भने 7 लाख साथीहरूले यो भिडियो हेरिसक्नुभएको छ। यो भिडियो तपाईँले पनि हेर्नुहोला र बुझ्नुहोला कि हामीले युट्युबमा 1 लाख भ्युमा कति पैसा इन्कम गरेका हुन्छौँ। यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब साथीहरू हामीले जानौँ कि यदि हामीले आफ्नो च्यानलमा कुनै पनि भिडियो राखिएको छ त्यसले 10 लाख भ्युज गेन गर्यो भने कति जति इन्कम गरिन्छ होला, जस्ट म देखाउन चाहन्छु। यसको लागि म जस्ट आफ्नो टेक्निकल भ्यू च्यानलमा आएको छु। यहाँनिर तपाईँले जस्ट कन्टेन्ट सेक्सनमा गएर आफ्नो च्यानलमा पनि यस्तै तरिकाबाट वाच गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहुन्छ मैले भ्युज गेन गरेको देखाइरहेको छ। जस्ट यो भ्युजमा मैले क्लिक गर्दा बित्तिकै सबैभन्दा हाइएस्ट भ्यू आएका भिडियो टपमा देखाउँछ। म तपाईँलाई देखाउन चाहन्छु मैले टपमा जुन भिडियो छ लगभग 1.8 मिलियनको हारिमा यसमा भ्युज आएको छ। अर्को भिडियोमा हेर्न सक्छ 1.5 मिलियन रहेको छ। अर्को भिडियोमा हेर्न सक्छ 1.3 मिलियन रहेको छ। त्यस्तै अर्को भिडियो 1.1, अर्को भिडियो रहेको छ 1 मिलियन भ्युज, र अर्को भिडियो हेर्न सक्छ 1 मिलियन, र अर्को भिडियो हेर्न सक्छ 1 मिलियन। माथिका भिडियोमा मैले अलरेडी इन्कम सो गरिसकेको छु, तपाईँले भिडियो हेर्नुभएको छैन भने माथिपट्टि आइकनमा गएर चेकआउट गर्न सक्नुहुन्छ। जस्ट 1 मिलियन भ्युजमा हामीले कति इन्कम गर्छौँ यो कुरा म तपाईँलाई देखाउन चाहन्छु। सबभन्दा पहिले चेकआउट गरौँ अनलाइन रजिस्ट्रेसन फर नेसनल आइडेन्टिटी कार्ड नेपाल भनेर मैले भिडियो बनाएको थिएँ। यो लगभग 2021 बनेको भिडियो हो, र अर्को भिडियो हेर्नुहुन्छ 2021 नै यो बनेको थियो भने एउटा भिडियो बनेको थियो 2020। र यो भिडियो मैले 2021 बनाउँदाखेरि जस्ट यसको एनालिटिक मैले सो गर्न चाहन्छु अर्को ट्याबमा। यहाँनिर जाने हो भने अब जस्ट हेर्न सक्छ अनलाइनबाट राष्ट्रिय परिचय पत्रको यो भिडियो थियो, र 1 मिलियन भ्युज यसमा क्रस गरिरहँदाखेरि लगभग यसको इन्कम हेर्न सक्छ लगभग 38-39 हजारको हारिमा इन्कम रहेको छ। भनेपछि झन्डै बुझ्न सकिन्छ 40 हजार रुपियाँको हारिमा मैले यो भिडियोबाट इन्कम गरेको छु। त्यस्तै तपाईँलाई मैले अर्को भिडियो देखाउन चाहन्छु। यहाँनिर जुन रहेको छ अर्को भिडियो, यो रहेको थियो बिर्सिएको फेसबुकको पासवर्ड पत्ता लगाउने सजिलो तरिका भनेर मैले बनाएको थिएँ। यसमा पनि मैले जस्ट क्लिक गर्छु र अर्को ट्याबमा मैले तपाईँलाई देखाउन चाहन्छु। यो रहेको छ भिडियो जसमा पनि हेर्न सक्छ 1 मिलियन भ्युज आएका छन्। र यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँले यो भिडियोमा भने 47,789.92 रुपिज इन्कम भएको छ। भनेपछि लगभग 48 हजारको हारिमा यो भिडियोबाट इन्कम भएको छ। अघि नैको भिडियोको तुलनामा यसको इन्कम धेरै रहेको छ। त्यस्तै म तपाईँलाई देखाउन चाहन्छु अर्को जुन भिडियो रहेको छ, यो रहेको छ यहाँनिर। यसको पनि एनालिटिक सेक्सन मैले तपाईँलाई सो गर्न चाहन्छु। जस्ट यहाँनिर गएर हेर्ने हो भने अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसको इन्कम जुन रहेको छ सबैभन्दा लो इन्कम रहेको छ, त्यो रहेको छ 25,255 रुपिज। भनेपछि 25,000 रुपियाँ मात्रै मैले यो भिडियोबाट इन्कम गरेको छु। अब तपाईँले यसबाट यति कुरा त बुझ्नुभयो कि हाम्रो भिडियोले 10 लाख भ्युज गेन गर्दाखेरि त्यो भिडियोबाट सबै खालका भिडियोबाट सिमिलर टाइपको इन्कम हुँदैन। यसको पछाडि विभिन्न कारणहरू हुनसक्छन्। जस्तै तपाईँले बनाएको भिडियोको लेन्थ पनि डिपेन्ड गर्छ। तपाईँले बनाएको भिडियो एकदमै लामो छ भने त्यसको इन्कम धेरै हुनसक्छ, र तपाईँले बनाएको भिडियो एकदमै सर्ट सानो छ भने त्यस्तो अवस्थामा त्यसको इन्कम लो हुनसक्छ। जस्तै यहाँनिर हेर्ने हो भने यो भिडियो मैले जुन बनाएको थिएँ यसको लगभग भन्यो भने 3.42 मिनटको यसको लेन्थ रहेको छ, र त्यस्तै तपाईँले अर्को भिडियो जुन अघि नै मैले फेसबुकवाला देखाएको थिएँ यसको लेन्थ रहेको छ 7.19 हो। यसबाट तपाईँले बुझ्न सक्नुहुन्छ त्यसको तुलनामा यो लगभग डबल रहेको छ। र यसपछि हेर्ने हो भने यो पहिलो भिडियो जुन मैले देखाएको थिएँ यसमा पनि 1 मिलियन भ्युज छ, र यसमा तपाईँले हेर्न सक्नुहुन्छ 11 मिनटको भिडियो रहेको छ, तर पनि यसको इन्कम अघि नैका भिडियोको तुलनामा कम नै छ। यसको पछाडिको मेन रिजन के रहन्छ भने यस्ता खालका भिडियोहरू
जसमा तपाईँले कुनै पनि यस्ता टपिकहरू सिकाइराख्नु भएको छ जसमा चाहिँ अलिकति सेक्युरिटी इस्युहरू रहन्छन्, जस्तै तपाईँले केही कुराहरू हाइड गर्नुभएको छ, एकदम लुकाउँदै देखाउँदै गरिराख्नु भएको छ, हो त्यस्ता खालका कुराहरूमा, त्यस्ता खालका भिडियोहरूमा एडहरू अलिकति कम आउने गर्छन्। र यस्तो खालको टपिक जसमा टेक्नोलोजीहरू युज भएको छ वा टेक्निकल कुराहरू बढी छ भने त्यस्तो खालको भिडियोहरूमा एकदमै राम्रो एड आउने गर्छन् र त्यसबाट तपाईँको भ्युज अथवा इन्कम पनि एकदमै धेरै हुन्छ। त्यसैले गर्दा तपाईँले युट्युबमा आएर तपाईँले बनाएका भिडियोबाट यदि एउटा भिडियोबाट राम्रो इन्कम गर्नुभयो भने यसको अर्थ यो हुँदैन कि तपाईँले अर्को भिडियो बनाउँदाखेरि त्यसबाट पनि एकदमै राम्रो इन्कम नै हुन्छ भन्ने कुरा। त्यसैले गर्दा तपाईँले रेगुलर रूपमा भिडियो बनाउँदाखेरि एउटै क्याटेगोरीमा फिक्स भएर काम गर्नुभयो भने तपाईँको इन्कम अलिकति फिक्स टाइपको हुन्छ। भनेपछि तपाईँले एक दिन अर्कै टपिकमा भिडियो बनाइराख्नु भएको छ, अर्को दिन अर्को टपिकमा भिडियो बनाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलको इन्कम अथवा भिडियोको इन्कम फ्लक्चुएसन हुने गर्छ। त्यस कारणले तपाईँले एउटै सिमिलर टाइपको क्याटेगोरीमा काम गर्नुभयो भने तपाईँको इन्कम कन्सटेन्ट हुन्छ, जसले गर्दा फ्युचरमा पनि जस्तै मानुहोस् तपाईँले अहिले 20,000 रुपियाँ कमाइराख्नु भएको छ भने फ्युचरमा पनि त्यही रेन्जमा भिडियो भ्यू आइरहँदाखेरि तपाईँले 20,000 नै इन्कम गर्नुहुन्छ, इभन 20,000-25,000-30,000 इन्कम गर्न सक्नुहुन्छ। तर यदि तपाईँले एकदमै ऱ्यान्डम भिडियो बनाउनुहुन्छ, कुनै दिन एउटा भिडियो बनाउनु भयो, कुनै दिन अर्को भिडियो बनाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँको च्यानलको इन्कम पनि त्यस्तै तरिकाबाट फ्लक्चुएसन हुन्छ। भनेपछि कुनै दिन एकदमै कम लो इन्कम भइरहेको हुन्छ भने कुनै दिन एकदमै धेरै इन्कम भइरहेको हुन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानलमा एकदमै फिक्स भएर एउटै खालको क्याटेगोरीका भिडियो बनाउन एकदमै जरुरी हुन्छ। बल्ल मात्रै तपाईँले एउटा कन्सटेन्ट र एउटा कहिले पनि नघट्ने खालको इन्कम आफ्नो च्यानलबाट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले क्लियरली बुझ्नुभएको छ कि हामीले आफ्नो च्यानलमा कुनै पनि भिडियोमा 10,00,000 भ्यू गेन गर्दाखेरि कति इन्कम गर्छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला, साथीहरूमाझ भिडियोलाई सेयर गरिदिउँला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडी जहाँ छ नि टेक्निकल विसन्डो इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।